नेपालले केन्या विरुद्ध आफ्नो 16 खेलाडी सहित टिम घोषणा गरेको छ। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। केन्या विरुद्ध नेपालले 5 T20 र 3 ODI खेल खेल्नेछ, जुन टिमको कप्तानी सन्दीप लामिछानेले गर्नेछन्। नेपाली क्रिकेट समर्थकहरूका लागि एक खुसीको खबर आएको छ। पूर्व कप्तान ज्ञानेन्द्र मल्ल, जो निलम्बनमा परेका थिए, उनले टिममा वापसी गर्ने भएका छन्। र नेपालका लागि एकदम दुःखको खबर पनि छ, नेपालका ओपनर कुशल भुर्तेल भने यो सिरिजका लागि टिमभन्दा बाहिर रहेका छन्। एक नयाँ युवा खेलाडीले नेपाली टिम क्रिकेट टिमको सिनियर टोलीमा प्रवेश गरेका छन्, जुन खेलाडी अर्जुन साउद हुन्। उनी एक विकेट किपर ब्याट्सम्यान हुन्।